सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आशा गर्छु यहाँहरू घरमा सुरक्षित तरिकाले बस्नु भएको छ। कोभिड-19 को प्रभावबाट यहाँहरू विचलित हुनु भएको छैन। शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर लाग्नु भएको छ र निकट भविष्यमा आउने यहाँहरूको प्रतिस्पर्धी एक्जामिनेसनमा को तयारीका लागि यहाँहरू तीव्र उत्प्रेरणाका साथ, सकारात्मक सोच र उच्च हौसलाका साथ, उच्च मनोबलका साथ तयारीमा लाग्नु भएको छ। आज मिति 2078 साल वैशाख 27 गते बिहान मैले दुईटा क्वेसन यहाँहरूलाई अभ्यासका लागि दिएको थिएँ। यहाँहरूले मलाई विभिन्न माध्यमबाट देखाउनु भयो भने म हेरिदिन्छु पनि। त्यसैको पृष्ठपोषण म सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न चाहिँ मैले कर्मचारी उत्प्रेरणाबाट, जस्तो कर्मचारी प्रवेश गर्दा उच्च उत्प्रेरणामा देखिने तर कर्मचारी सङ्गठनमा प्रवेश गरिसकेपछि उसको उत्प्रेरणाको तह किन न्यून हुँदै गएको छ, यसमा व्यवस्थापनले के गर्नु पर्ला भन्ने प्रश्न छ। जस्तो रिक्रुटमेन्टको तहमा कर्मचारी चाहिँ सङ्गठनमा प्रवेश गर्दा हाँसी खुसी वा उच्च मनोबलका साथ प्रवेश गर्छ, तर कार्यस्थलमा गइसकेपछि उसले राम्रो काम गरेको देखिँदैन है। अब यो प्रश्नलाई मैले 3 खण्डमा, जस्तो पहिलो खण्डमा उत्प्रेरणा के हो भनेर चाहिँ लेख्नुपर्छ। जस्तो उत्प्रेरणा सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि सकारात्मक अग्रसरता हो। यसले कामप्रति मनोबल र भावनात्मक रूपमा सशक्तिकरण गर्छ। यो मनोवैज्ञानिक पक्ष हो। यसलाई सङ्गठनात्मक व्यवहार र व्यक्तिको मनोवैज्ञानिक दृष्टिकोणबाट व्याख्या गरिन्छ भन्नु पर्यो प्याराग्राफ चेन्ज गरेर। कर्मचारी उत्प्रेरणाका सम्बन्धमा 1940 को दशकमा विभिन्न विद्वानहरूले सैद्धान्तिक दृष्टिकोणहरू ल्याए, जसमा अब्राहम मास्लो, हजबर्ग, ग्रेगर जस्ताले कर्मचारी आवश्यकताको आधारमा आवश्यकता पुरा गरिदिएमा उत्प्रेरणा हुने तर्क पेश गरेका छन्। त्यसै गरी आधुनिक उत्प्रेरणाका सिद्धान्तकारहरू भिक्टर भ्रुम लगायतकाले व्यवस्थापनको व्यवहार, समता, समावेशिता, सहभागिताले कर्मचारी उत्प्रेरणा हुन्छ भन्ने तर्क पेश गरेका छन् भनेर यसरी लेख्नु पर्यो। त्यसरी दोस्रोमा चाहिँ कर्मचारी उत्प्रेरणा, अब प्रश्नलाई छोएर लेख्नुपर्छ। जागिर प्रवेश गर्दा उत्प्रेरित कर्मचारी जागिरको दौरानमा अनुत्प्रेरित हुने कारणहरू देखाए छ भनेर लेख्नुपर्छ। अनि यसलाई चाहिँ बुलेट वाइज प्रेजेन्टेसन गर्नुपर्छ। एक त जागिर प्रवेशमा उसको रुचि, सङ्गठनप्रतिको अपेक्षा ठुलो हुने र अपेक्षा र वास्तविकताको बिचमा खाडल हुने एउटा कारण यो हो। अर्को चाहिँ उसको न्यूनतम आवश्यकता पुरा हुने प्रकृतिको से असुविधा नहुने। तेस्रो कारण चाहिँ अपेक्षा बमोजिम व्यवस्थापनको व्यवहार नहुने। चौथो कारण तालिम विकास बढुवा सरुवामा नातावाद कृपावाद मौलाएको। अर्को जागिरको स्थायित्व र कर्मचारी ट्रेड युनियनले संरक्षण गर्ने प्रवृत्ति। अर्को चाहिँ सङ्गठनको लक्ष्य प्राप्तिमा क्षमता प्रवर्धन, नेतृत्व विकास लगायत व्यवस्थापकीय क्षमता प्रवर्धनमा कर्मचारीको रुचि घट्दै जाने। अर्को ज्ञान व्यवस्थापन, नवप्रवर्तन र सिकन्ते शैली सङ्गठनले नलिने। योबाट युवा जनशक्ति चाहिँ सङ्गठनमा नैराश्यता छाउँछ, यसरी लेख्नु पर्यो। त्यसरी कर्मचारीको उत्प्रेरणा अभिवृद्धि गर्न व्यवस्थापनले के गर्नुपर्छ भन्नेमा चाहिँ वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन लाउने र त्यसलाई सेवा सुविधासँग जोड्ने एउटा त्यही हो। अर्को नवीन युवा जनशक्तिको जाँगर र पुराना जनशक्तिको अनुभवलाई मिश्रण हुने गरी यो कार्यटोली निर्माण गर्नुपर्छ। अर्को चाहिँ उसको न्यूनतम आवश्यकता पुरा हुने गरी सेवा सुविधा वितरण गर्नुपर्छ। अर्को चाहिँ सञ्चालन कार्यदक्षता अभिवृद्धि गर्न तालिम र विकासलाई समतामूलक ढङ्गबाट सञ्चालन गर्नुपर्छ। अर्को चाहिँ सङ्गठनमा समावेशिता, सकारात्मक विभेद र समतामूलक व्यवहार गर्नुपर्छ भनेर निष्कर्षमा उत्प्रेरणा मनोवैज्ञानिक पक्ष हो। यसमा व्यवस्थापनले पहल कदमी लिनुपर्छ, जसले गर्दा कर्मचारी उत्प्रेरित भएर सङ्गठनात्मक लक्ष्यमा क्रियाशील हुन्छन् भन्नु पर्यो। यसको म यहाँलाई PDF ह्यान्डआउट पनि दिन्छु। मैले यसको कम्प्लिट आन्सर लेखेको छु। यो र अर्को क्वेसन दुइटैको लेखिदिएको छु, ताकि तपाईँले आन्सर कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा पनि थाहा पाउनुहोस् भनेर हो। मैले दुइटै क्वेसनको आन्सर लेखेको छु। म अन्त्यमा भन्छु कसरी आन्सर लिने। अब अर्को क्वेसन चाहिँ यहाँहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था कस्तो छ र यसलाई सुधार गर्न राष्ट्र ब्याङ्कको र सम्बन्धित ब्याङ्कको कस्तो भूमिका हुन्छ भनेको छ।
अब यो चाहिँ कसरी लेख्नुपर्छ भने यो विक्रम सम्वत 1994बाट सुरु भएको आधुनिक संरचनायुक्त ब्याङ्क हालसम्म आउँदा परिपक्वता, सक्षमता, प्रभावकारिता र प्रतिस्पर्धात्मक क्षमताले भरिएको छ। वैश्विक प्रतिस्पर्धा यो ग्लोबल कम्पिटिसनमा केही सक्षमता नपुगेको हुनसक्छ, तर नेपालको अन्य क्षेत्रसँग तुलनामा प्रशस्त क्षमता विकास गरेको छ। यस परिप्रेक्ष्यमा नेपालको ब्याङ्क तथा वित्तीय संस्थाको सकारात्मक पक्षहरू देखाए बमोजिम छ भनेर चाहिँ बुलेटमा लेख्नुपर्छ। जस्तो रु 8,42,000 चुक्ता पुँजी र 10 जना लगानीकर्ताबाट सुरु भएको नेपाल ब्याङ्क लिमिटेडको यात्रा हाल 27 वटा वाणिज्य ब्याङ्क, 19 वटा विकास ब्याङ्क, 20 वटा वित्त कम्पनी र 76 वटा लघु वित्त कम्पनी छन्, जसको चुक्ता पुँजी सबै वाणिज्य ब्याङ्कको 8 अर्बभन्दा बढी छ। एउटा त यो अवस्था हो। अर्को चाहिँ कुल 753 स्थानीय तहमध्ये हालसम्म भनेको फागुन मसान्तसम्म राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार 749 तहमा वाणिज्य ब्याङ्कको शाखा विस्तार भएको छ लेख्नु पर्यो। सबै ब्याङ्कहरूको वर्गका ब्याङ्कहरूको कुल शाखा चाहिँ 10,430 वटा रहेको छ। अर्को पोइन्टमा चाहिँ विक्रम सम्वत 1994 देखि विक्रम सम्वत 2020 सम्म 1 करोड जनसङ्ख्यामा एउटा ब्याङ्क थियो भने अहिले 3 करोड जनसङ्ख्याका लागि 10,000 भन्दा बढी ब्याङ्कका शाखाहरू छन्। यो पनि एउटा सबल पक्ष हो। अर्को चाहिँ हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 30 खर्बको हाराहारीमा निक्षेप छ, जबकि सरकारको अर्थतन्त्र चाहिँ 39 खर्बको छ, जीडीपी चाहिँ 39 खर्बको छ। भनेपछि यो पनि एउटा सकारात्मक पक्ष हो। अर्को ब्याङ्कहरूसँग अत्याधुनिक सीबीएस प्रणाली छ, जसबाट सम्पूर्ण ब्याङ्किङ सुविधा सूचना प्रविधिको प्रयोगबाट सञ्चालित हुन्छ। अर्को चाहिँ ब्याङ्क तथा वित्तीय संस्था क्षेत्र सञ्चालन गर्न ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 छ, जसले एकीकृत रूपमा ब्याङ्कको सुशासन, प्रवर्धन र सहजीकरण गरेको छ। त्यसै गरी अर्को बुलेट चाहिँ नेपालमा स्वदेशी र विदेशी लगानीका ब्याङ्कहरू समान प्रतिस्पर्धात्मक क्षमतामा सञ्चालित छन्। सरकारी लगानीका ब्याङ्कहरू समेत वित्तीय क्षेत्र सुधारसँगै प्रतिस्पर्धात्मक क्षमता बढेको छ लेख्नुपर्छ। अर्को चाहिँ ब्याङ्कहरूले सञ्चालन कार्यदक्षता बढाउँदै अधिकांश ब्याङ्कहरू 1 खर्ब माथिका मुनाफामा छन्। अनि कोभिड-19 को प्रभावबाट अन्य क्षेत्रमा धराशायी हुँदा पनि ब्याङ्किङ क्षेत्र चाहिँ सबल रूपले यसले मुनाफा आर्जन गरेको छ भनेर यो सबल पक्षहरू यसरी लेख्नुपर्छ है। अप्याराग्राफ चेन्ज गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई अझै सबल बनाउन नेपाल राष्ट्र ब्याङ्कको भूमिका देखाए बमोजिम छ भनेर चाहिँ यसलाई पनि बुलेट वाइज प्रेजेन्टेसन गर्नुपर्छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन लगायतका अन्य ब्याङ्किङ कानुनमा आवश्यक सुधार गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान क्षमता बढाई ब्याङ्किङ क्षेत्रमा उपयुक्त नीति ल्याउनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण क्षमता बढाउनुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थाको संस्थागत सुशासन अभिवृद्धि गर्न सुपरिवेक्षकीय भूमिका अभिवृद्धि गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने ब्याङ्किङ नीतिहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सहभागिता प्रवर्धन गर्नुपर्छ भन्नु पर्यो। अनि ब्याङ्क तथा वित्तीय क्षेत्रको सबलताका लागि स्वयं ब्याङ्कले खेल्ने भूमिका भनेर चाहिँ सञ्चालन कार्यदक्षता अभिवृद्धि गरी मानव संसाधनको क्षमता विकास गर्ने, पुँजी अभिवृद्धि गरी अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक क्षमता विकास गर्ने, सरकारको नीति प्राथमिकताका क्षेत्रमा लगानी प्रवर्धन गरी आर्थिक विकासमा सहयोग गर्ने, कार्यसञ्चालन खर्च घटाई मुनाफा अभिवृद्धि गर्ने, संस्थागत सुशासन प्रवर्धन गरी सरोकारवालाहरूको हित संरक्षणमा कार्य गर्ने र यसरी लेख्नुपर्छ। अनि अन्तिममा निष्कर्ष लेख्नु होला। यो दुईटै क्वेसनको आन्सर मैले आफै आफ्नै हातले लेखेको छु, मेरो आफ्नो ह्यान्डराइटिङ हो। नोटको दुरुपयोग नगर्नु होला। मैले यहाँलाई फेसबुक लगायत टेलिग्राम एपमा म यसको पीडीएफ उपलब्ध गराउँछु। त्यही भएर यो भिडियोको तल लिङ्कमा टेलिग्राम एपको लिङ्क दिएको छु, यो ह्यान्डआउटको टेलिग्राम एपको लिङ्क दिएको छु। यहाँले त्यो टेलिग्राम एप डाउनलोड गरेर सम्बन्धित लिङ्कमा गएर यो मेरो आजको दुईटा आन्सरको नोट चाहिँ यहाँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले टेलिग्राम एपमा यही भिडियोको तल दिएको छु। अब ब्याङ्किङ तयारी निरन्तर गर्नुस्, आफ्नो तयारीलाई खार्दै लानुस्। मुख्य कुरा लेखन हो। आजको यो मेरो दुईटा क्वेसनको आन्सरको लेख्ने शैली हेर्नुस्, त्यसलाई अध्ययन अनुसन्धान गर्नुस्, अनि आफ्नो शैली पनि विकास गर्नुस्। त्यही भएर यो मेरो शैली नै मैले अब 100% यही फलो गर्नुस् त म भन्दिनँ, तर म यदि तपाईँको ठाउँमा हुन्थेँ र मैले तपाईँको जस्तो जाँच दिन्थेँ भने चाहिँ म यसरी आन्सरको प्रेजेन्टेसन गर्थेँ। तपाईँ मेरो आन्सरको तुलना गर्नुस्, मूल्याङ्कन गर्नुस्, आफ्नो आन्सर पनि एक साइडमा राखेर हेर्नुस्, दुईटाको बिचमा के छुटपुट भएछ, शैली कस्तो हुनुपर्दो रहेछ, भाषा कस्तो हुनुपर्दो रहेछ, प्रस्तुतिकरण कस्तो हुनुपर्दो रहेछ हेर्नुस्। दुईटाको तुलना गरेर आफ्नो सबल र दुर्बल पक्ष पहिचान गर्नुस्, आफ्नो स्वट एनालिसिस गर्नुस्। यो मैले आज लेखेको आन्सर नेपाली मिडियममा छ। अब अङ्ग्रेजी मिडियमले हामीलाई चाहिँ भएन भनेर चाहिँ गुनासो नगर्नुस्। नेपाली मिडियममा लेखे पनि अङ्ग्रेजी मिडियममा लेखे पनि त्यसको भाव बुझिहालिन्छ र प्रस्तुतिकरणको कुनै मिडियम हुँदैन, प्रेजेन्टेसनको मिडियम हुँदैन। त्यही भएर यहाँले नेपालीमा पढेर अङ्ग्रेजीमा पनि उल्था गर्न सक्नुहुन्छ या आफ्नो एउटा लय विकास गर्न सक्नुहुन्छ। अन्त्यमा चिन्ता नगर्नुस्, शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर चाहिँ तयारीलाई
निखारपन ल्याउनुहोस्। मेरो साथ र सहयोग यहाँलाई छँदैछ, तपाईँको पनि साथ र सहयोग मलाई चाहिन्छ। हस् त, धन्यवाद।